फ्रेन्ड्स नमस्ते, मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई पालक पनीर बनाएर देखाउन जाँदैछु। यसको लागि यहाँ मैले आधा लिटर जति पानी बोइल गरेँ। पानी अलि थोरै बोइल गर्नु होला। उम्लिसकेपछि मैले यो पालकको सागलाई धोएर यसरी 200 ग्राम सागलाई मसिनो बनाएर काटेर राखेर यहाँ बोइल गर्न जाँदैछु। यसलाई 5 मिनट जति बोइल गरौँ। त्योभन्दा धेरै बोइल गर्नु पर्दैन। हामीले त्यति गर्ने बित्तिकै यो साग पाकिसक्यो र यसलाई 5 मिनट बोइल गरेपछि मैले यसलाई चलाउँछु र ग्यास बन्द गरेर मैले यसलाई सेलाउनको लागि छोडिदिन्छु। र एउटा प्यान लिगौँ। यहाँ प्यानमा मैले 1 ठुलो चम्चा तेल राखेँ। 1 ठुलो चम्चा तेल राखिसकेपछि आधा सानो चम्चा जिराको दाना राखेँ। एउटा मैले खुर्सानी राखेँ। खुर्सानी स्वाद अनुसार राख्नु होला। त्यसपछि मैले यहाँ 1 इंच जति लगभग 1 चम्चा जति अदुवा राखेँ र मैले यहाँ 4-5 वटा जति लसुनको पोटी राखेँ र यसलाई मैले एकछिन भुट्न जाँदैछु। यो हामीले ठुल्ठुलो किन राखेको होला जस्तो लाग्ला हजुरलाई। हामीले यो सबै मसलाहरू पछि ग्राइन्ड गरेर मसिनो प्युरी बनाउने हो। त्यही हुनाले एउटा सानो प्याज पनि काटेर मैले यहाँ एड गरेँ। यो प्याजको टुक्राहरू सबै ठुल्ठुलो छ। एकछिन हामीले यसलाई पकाउने। हामीले यसलाई पछि ब्लेन्ड गरेर प्युरी बनाउन जाँदैछौँ। मैले एकछिन यो पाकिसकेपछि मैले यहाँ 2टा सानो टमाटर काटेर यसरी राखेँ। यो टमाटर पनि पाक्ने बेलासम्म मैले एकछिन यसलाई चलाउँछु। अलिअलि गल्न दिने, काँचोपन निक्लेपछि हुन्छ। अलिकति मैले यसमा नुन पनि राखेँ आधा सानो चम्चा जति। त्यसो गर्नाले टमाटर चाँडै पाक्छ। र यसरी यो अलिअलि पाकेर यतिको भएपछि मैले ग्यास बन्द गरिदिन्छु र यसलाई पनि मैले एकछिन सेलाउनको लागि छोडिदिन्छु। हामीले ग्यास बन्द गरौँ, सेलाउनको लागि छोडिदिउँ। ल चिसो भइसकेपछि मैले यो जारमा अघि उम्लेको पालकको साग राखेँ। यो सबै पालकलाई यहाँ निकालेर यसको पानी पन्साएर राख्नु होला र यसलाई मैले पानीलाई चाहिँ अलिकति सेभ गर्छु र मैले यो अघि पकाएको लसुन अदुवाको पेस्टहरू पनि मैले यहाँ राखिदिन्छु र हामीले यसलाई ग्राइन्ड गर्न जाँदैछौँ। मैले यतिको प्युरी बनाएर निकालेँ। तपाईँलाई जतिको मनपर्छ त्यतिको प्युरी बनाउनु होला। त्यसपछि मैले यहाँ 1.5 चम्चा जति तेल राखेँ त्यही प्यानमा। त्यसपछि मैले यहाँ आधा सानो चम्चा बेसारको धुलो राखेँ र 1 सानो चम्चा धनियाँ जिराको पाउडर राखेँ। मैले यहाँ अलिकति रातो खुर्सानी पनि राखेको छु। रातो खुर्सानी हेल्थको लागि त्यति राम्रो होइन, नराख्दा पनि फरक पर्दैन। र मैले अघि पिनेर राखेको प्युरी यो सबैलाई यहाँ राखेर आगो मिडियम बनाएर मैले यसलाई पकाउन जाँदैछु। यसलाई एकछिन राम्रोसँग पकाउँ। पाक्न त यो मसला पाकिसकेको छ। त्यही पनि मैले अघि उम्लेर राखेको पानीले यो भाँडा पखालेर मैले अलिकति पानी पनि यहाँ एड गर्छु र यो मसलालाई मैले राम्रोसँग एकछिन पकाउँछु। आगो मैले यति बेला मिडियम बनाएर पकाइराखेको छु र यो मसलालाई हामीले एकछिन राम्रोसँग पकाउँ। यसरी फत्किन थालेपछि मैले यहाँ थोरै गरम मसला राखिदिएको छु। तपाईसँग गरम मसला छैन भने नराख्दा पनि हुन्छ। र यसरी पकाउँदा पकाउँदा हामीले यतिको ठिक भएपछि मैले यहाँ थोरै नुन एड गरेँ। नुन अघि नै पनि राखेको छ, त्यही भएर धेरै नुन चाहिँ एड गरेको छैन। आफ्नो स्वादअनुसार नुन राख्नु होला। र मैले यो 200 ग्राम पनिरलाई यसरी काटेर यहाँ राखेँ। मैले यो पनिरलाई फ्राई गरेको छैन। तपाईँलाई मन लाग्छ भने हल्का फ्राई गरेर एड पनि गर्न सक्नुहुन्छ। मैले अब यसलाई एकछिन ढक्कन लगाएर 5-7 मिनट जस्तो पकाउनको लागि छोडिदिन्छु। एकछिन ढक्कन लगाउँ, चलाउँ र यसरी पकाउँ। यसरी फत्किन दिउँ। अब तपाईँलाई कतिको बाक्लो या कतिको पातलो मनपर्छ त्यही अनुसार बनाउनु होला। अलिकति पानी थप्दा पनि हुन्छ। मैले भने 5-7 मिनट सानो आगोमा पकाएर यतिको भयो र यसलाई मैले अब बन्द गरेर सर्भ गर्न जाँदैछु। यसरी नै बनाएर तपाईँले पनि आफ्नो फ्यामिलीहरूसँग खानु होला र कस्तो भयो भनेर हामीलाई पक्कै भन्नु होला है त साथीहरू। थ्याङ्क यू फर वाचिङ।